यस कार्यक्रमको सभापति कमरेड, यहाँ अहिले बस्नुभएका हाम्रा शीर्षस्थ नेताहरू र अब भाषण विचार सबै सुनेर थाकेर बाहिर लाग्नुभएका कमरेडहरू सबैलाई अभिवादन। म अलि बिरामी पनि छु र छोटो थोरै कुरा म तपाईँहरूसँग राख्न चाहन्छु र खास गरेर मार्क्सवादी आन्दोलनमा एउटा कुरा खुब चल्छ, हाम्रो नेताजीहरूले नै यो सुनिदिनुभयो भने पनि मलाई उपयोगी हुन्छ। एउटा कुरा त के भने त्यसले हामीसँग संवाद गरिरहनुपर्ने जरुरी नै छैन। जो आजको अवस्थासँग असन्तुष्ट हुनुहुन्छ उहाँलाई नै म सम्बोधन गर्न चाहन्छु, उहाँसँगै म संवाद गर्न चाहन्छु। एउटा भनाइ के छ भने रोजा लक्जमबर्गको एउटा भनाइ छ प्रसिद्ध, दोज हु डोन्ट मुभ दे डोन्ट नोटिस द चेन्ज। जो मुभ गर्दैन, जो हिँड्दैन, जो अगाडि बढ्न खोज्दैन त्यसले साङ्गो छ भन्ने चालै पाउँदैन। जस्तो गाई गोरुले पनि अलि घाँटी तङ्काहरू मात्रै थाहा हुन्छ कि उसलाई दाम्लोले बाँधेको छ भन्ने कुरा, त्यो दाम्लै मुनि बस्यो भने त के थाहा हुन्छ। त्यसैले हाम्रो आन्दोलनमा धेरै मान्छे दाम्लो मुनि पनि छन्, सन्तुष्ट पनि छन्। अब मुख्य कुरा त जो सन्तुष्ट छैनन् ती साथीहरूसँग म कुरा गर्न चाहन्छु, संवाद गर्न चाहन्छु। त आज मैले यहाँ सुन्दाखेरि हाम्रो जेएन कमरेड पनि सन्तुष्ट हुनुहुन्न, 5-6 कार्यभार सुनाएर जानुभयो। अध्यक्ष कमरेडले पनि आफ्नो स्थिति एकदमै साफ शब्दमा राख्नुभयो। त एउटा चिज चाहिँ के लाग्यो भने मार्क्सवादले एउटा सिकाएको कुरा, मार्क्सवादी चलिरहने कुरा के हो भने रुथलेस क्रिटिसिजम, निर्मम भएर आलोचना गर। त्यो आलोचना अरूको मात्रै होइन आफ्नो पनि गर्नु भन्छ मार्क्सवादले। त त्यसैले अब एउटा के लाग्छ त भन्दा मार्क्सवाद समाजवाद र पुँजीवादसँग यो दुईवटा आर्थिक सिस्टम मात्रै होइन, दुईवटा नारा मात्रै फरक होइन, दुईवटा साइनबोर्ड मात्रै होइन, समाजवाद र पुँजीवाद मूल्यका दृष्टिले, मान्यताको दृष्टिले, सबै कुराले। जस्तो पुँजीवाद भनेको के हो, पुँजीवाद भनेको हो पुँजीवाद असमानता, शोषण, भेदभाव, लुटमाथि अडिएको हुन्छ, त्यसको जग त्यो हुन्छ। समाजवादको जग समानता, एकता, सहकार्य। जस्तो चेकोबेराले एउटा राम्रो शब्द भन्छन् कि पुँजीपतिहरूको कम्पिटिसन भनेको ग्वासोको दौड जस्तै हो, र समाजवादीहरू भन्छन् हामी सँगै पुग्छौँ। जस्तो पुँजीवादले भन्छ टपको, हाम्रो भित्र नै कुरा हुन्छ। अहिले यो नेकपाभित्र सबभन्दा धनीको टपको त भने मतलब अहिले हामी पुँजीवादको दौडमा छौँ कि समाजवादको दौडमा छौँ। नेताहरूले पनि भन्नुभयो हाम्रो सम्बन्ध कस्तो लाग्छ, हामी एक किनभने समाजवाद भनेको सोच हो, एकअर्कालाई देख्दा हामी सहचारी हौँ, सहयोगी हौँ, कमरेड हौँ भन्ने लाग्छ कि प्रतिद्वन्द्वी देख्छौँ हामी एकअर्कालाई। र अर्को कुरो यहाँ नेताहरू हुनुहुन्छ, म अहिले भन्छु मार्क्सवादले अरू दर्शन अरू सिद्धान्तभन्दा यो मौलिक रूपले किन फरक छ भने यसले जनसमूहलाई विश्वास गर्छ, यसले जनसमूहलाई शक्तिको ज्ञानको स्रोत मान्दछ र त्यहाँबाट शक्ति लिएर चाहिँ ऊ बाधाहरूसँग लड्न चाहन्छ। जस्तो अहिले नेपालमा एकदम ठाडो एकदम यथार्थ कुरा गरौँ, बजेट बन्दैछ, नीति बन्दैछ, कार्यक्रम बन्दैछ, शिक्षा नीति पनि बन्ला, कृषि नीति पनि बन्ला, हामीले जनतासँग कति छलफल गर्यौँ। अहिले समाजवाद क्युबा बाँच्यो भन्नुभयो नि घनश्यामजीले, क्युबा किन बाँचेको छ, क्युबामा अहिले संविधान संशोधन हुँदैछ र राइटर्सका अनुसार पुँजीवादी पत्रिका राइटर्सले लेखेको छ कि 1,12,000 मिटिङ भए त्यहाँ संविधान फेर्ने विषयमा, कारखानामा, स्कुलमा,
कलेजमा खेतमा खलिहानमा मिटिङहरू भइरहेका छन्। हाम्रो छलफल गर्छौँ हामी, हाम्रो शिक्षा नीति कसरी लागू गर्ने त। नेपालमा 7 लाख हाम्रो 8 लाख सदस्य छन्। यो 8 लाख सदस्यलाई गाउँ गाउँमा गएर छलफल गर कि नेपालमा कस्तो शिक्षा चाहियो, यो सुरु गरिदिउँ त। नेपालमा कसरी कृषिमा हामी आत्मनिर्भर बन्न सक्छौँ, कसरी दबाल पुँजीवादलाई हामी समाप्त गर्न सक्छौँ, त यो विषय हामीले अहिले छलफल सुरु गरिदिने हो भने त हामीलाई के लाग्छ भने हाम्रो नेतृत्वले कार्यकर्तालाई विश्वास गर्न छोड्यो, अघि घनश्यामले भन्नुभयो कार्यकर्ताले जनतालाई विश्वास गर्न छोड्यो।